दुबईदेखि युरोप जानलाई एकदमै सजिलो हुन्छ अरे नि, वास्तविकता के हो? कस्ता कस्ता व्यक्तिहरू दुबईबाट युरोप जान सक्छन्? के डकुमेन्टहरू चाहिन्छ? पैसा कति लाग्छ? बिचमा के समस्याहरू आइपर्छन्? नेपालमा जस्तो पैसा फस्ने सम्भावना हुन्छ कि हुँदैन? समय अवधि कति लाग्छ? प्रोसेसिङ पिरियड के हो? सम्भव छ कि छैन? अथवा भिसा रिजेक्सन कतिको हुन्छ दुबई टु युरोप? सम्पूर्ण जानकारी आजको भिडियोमा समेट्न गइरहेको छ। कति छ यो कन्सल्टेन्सीको नियमअनुसार फरक छ, 2-3 हजार बुझाउनुपर्छ है। अनि त्यसपछि अफर लेटर आइसकेपछि 2-3 हजार, भिसा आइसकेपछि कम्प्लिट रूपमा तपाईँहरूले पैसा बुझाउनुपर्छ है। बिना पैसा एडभान्स नदिकन उनीहरूले काम अगाडि बढाउँदैनन्। र इनकेस तपाईँको प्रोसेसिङ टाइम भनेको 8 महिनासम्म उनीहरूले बताउने गर्छन्, र 8 महिनासम्म तपाईँको काम भएन भने तपाईँको पैसा रिटर्न हुन एकदमै गाह्रो छ। कुनै पनि कन्सल्टेन्सीहरूले रिटर्न गरेको खै मैले अहिलेसम्म कुनै न्युज सुनेको छैन। धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले फलानु कन्सल्टेन्सीले मेरो पैसा यति खायो, यति मेरो डुब्यो भनेर सुनाउँदै आउनुभएको छ, तर रिटर्न प्राप्त गरेको कुरा मैले अहिलेसम्म सुन्नमा आएको छैन। त्यसकारणले पनि यहाँ एउटा क्वेसन मार्क साथीहरू मेरो के छ भने, तपाईँहरूले जानु अगाडि कन्सल्टेन्सी राम्रोसँग बुझ्नुपर्छ, राम्रोसँग एकदमै जेनुइन हो कि होइन त्यो कुरा बुझेर मात्रै तपाईँहरूले प्रक्रिया अगाडि बढाउनु होला, नत्र तपाईँको पैसा डुब्ने निश्चित छ। र दुबईका धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई जानकारी गराउनु भएको छ कि मलाई यो समस्या पऱ्यो, यो कन्सल्टेन्सीले मेरो पैसा रिटर्न गर्दैन, मैले पैसा बुझाएको थिएँ 8 महिना भइसक्यो, धेरै गुनासाहरू मसँग छ, मेरो फाइलमा सुरक्षित छ, मेरो कमेन्ट सेक्सनमा पनि ती कमेन्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ।
योबाट बचाउनका लागि पनि तपाईँहरूलाई मैले अवार गर्नु अलिकति जरुरी छ। त्यति सजिलो छैन, आउने बित्तिकै युरोप जाने सपना बोकेर तपाईँहरूले हत्तनपत्ता कन्सल्टेन्सीमा पैसा नबुझाउनु होला, एकदमै गाह्रो कुरा छ। मैले तपाईँहरूलाई अगाडि नै भनिसकेँ, पहिलो नम्बरमा तपाईँहरू कस्ता व्यक्तिहरू चाहिँ युरोप जान सक्नुहुन्छ त्यो क्लियर कुराहरू तपाईँले बुझ्नु जरुरी छ। तपाईँको हातमा पासपोर्ट हुनुपर्छ, होइन, तपाईँलाई कम्पनीले नो अब्जेक्सन लेटर दिनुपर्छ, तपाईँको ब्याङ्क स्टेटमेन्ट हुनुपर्छ दुबई कन्ट्रीको, होइन, त्यो विभिन्न छन् त्यो डकुमेन्टहरू, त्यो अगाडि गएर पनि हेर्नुहोला भिडियोमा अथवा युट्युबमा छ्यापछ्याप्ती भिडियोहरू छन् त्यो हेर्न सक्नुहुन्छ है। सो कन्सल्टेन्सीहरूको प्रक्रिया यो छ, सुरुमै 3,000-4,000 पैसा उहाँहरूलाई बुझाएर अब 8 महिनामा काम भएन भने तपाईँ हाम्रो पैसा त डुब्छ नि। अब कन्सल्टेन्सी बाहेक अब यहाँ अलिकति पनि जोडौँ है, पैसा कति लाग्छ यो पनि जोडौँ। माल्टा जानको लागि 15,000-18,000-20,000 दिरामसम्म लिने गरेको पाइन्छ, त्यसै गरी पोल्यान्डमा 12,000-15,000 दिराम लिने गरेको पाइन्छ, त्यसै गरी अब यो पोर्चुगलतिर पनि पठाइदिन्छन् 14,000-15,000 दिराममा, होइन, त्यो छ। नर्मल्ली तपाईँको सबै गर्दाखेरि 20,000 दिराम तपाईँहरूको खर्च हुन्छ भनौँ न, होइन, म्याक्सिमम् त्यति खर्च हुन्छ है सबै कुरा गर्दाखेरि। अब कतिपय अवस्थामा सक्सेस होला, कतिपय अवस्थामा सक्सेस नहोला, त्यो आफ्नो ठाउँमा छ, होइन, तपाईँले कहाँबाट प्रक्रिया अगाडि बढाउनुहुन्छ भन्ने हो। सो कन्सल्टेन्सी जानु अगाडि धेरैचोटि सोचेर मात्रै पैसा दिनुहोला है साथीहरू। नेक्स्ट इन्डिभिजुअल, यदि तपाईँहरू दुबईमा काम गरिरहनु भएको छ र तपाईँहरूसँग त्यहाँको आइडी छ, ब्याङ्क स्टेटमेन्ट छ, होइन, अब तपाईँको हातमा पासपोर्टको कपी छ, होइन, कम्पनीले तपाईँलाई नो अब्जेक्सन लेटर दिन्छ भनेदेखि तपाईँहरूले आफ्नै तरिकाले बिना मेनपावर बिना कन्सल्टेन्सी मजाले एप्लाई गर्न सक्नुहुन्छ युरोपका विभिन्न देशहरूमा बाई अनलाइन। वर्क पर्मिट दिने एउटा कम्पनी प्राप्त गर्नुभयो भने भिसाको लागि रिजेक्ट हुने सम्भावना भनेको ओन्ली 5% रिजेक्ट हुन्छ, बाँकी 95% सक्सेस हुन्छ। हेर्नुहोस्, वर्क पर्मिट आइसकेपछि वर्क पर्मिट कसरी खोज्ने तपाईँलाई मैले सिकाइरहनु पर्दैन, तपाईँले गुगलमा हान्नुहोस् जब इन माल्टा, होइन, जब इन पोल्यान्ड, जब इन पोर्चुगल, जब इन लाटिभिया भनेर हान्नुहोस्, त्योसँग सम्बन्धित अथवा टप 10 कम्पनी इन लाटिभिया भनेर हान्नुहोस्, त्यो 10-20 कम्पनीमा एप्लाई गर्नुहोस् न मजाले। तर एउटा कुरा विचार गर्नुहोस्, तपाईँ दुबईमा जे काम गर्दै हुनुहुन्छ त्यही काममा एप्लाई गर्नुहोला, तपाईँ वेटरमा काम गर्दै हुनुहुन्छ भने वेटरकै लागि एप्लाई गर्नुहोला अनि मात्रै भिसा लाग्छ। त्यो मात्रै होइन, तपाईँको पासपोर्टमा भिसा कुन क्याटेगोरीको लागेको छ त्यही क्याटेगोरीमा एप्लाई गर्नुभयो भने तपाईँको त्यहाँको एम्बेसीले भिसा दिने सम्भावना धेरै हुन्छ। इन्डिभिजुअली रूपमा पनि तपाईँहरू यसरी जान सक्नुहुन्छ दुबईदेखि युरोपसम्म। ओके।